बिफोर मैच हमें एक दिन पैला प्क्टिस गो इडोर में अ एक दिन हमें प्क्टिस सीधा मैच थी अच मैच में छिर्नभंदा पे सबजा क्लियर चाहिए थे हम हमें के करना आगे भाई मैच को पैला इंटरव्यू दिदाखे मैं पैलें भाथ कि हमें तो पाकिस्तान को गेम हेरे जज नगर्ण हमें तो भाई धेरे स्किलफुल प्लेयर छे टैलेंटेड छूँ यंग छो तो डिफ्रेंट कुछ हो बट हमें सीखना आग र हामीले सिकि नै रहेको छौँ प्लिज हामीलाई जज चाहिँ नगर्नु होला पाकिस्तानी कन्डिसन डिफ्रेन्ट थियो श्रीलङ्का हाम्रो नेपाल जस्तै कन्डिसन छ यहाँ चाहिँ हामीले बेटर पर्फर्म गर्छौँ भनेर भन्दाखेरि चाहिँ उहाँले यही भनेर इन्डियाको पनि त टिम बोलिङ एट्याक राम्रो छ जडेजा छ कुलदीप छ सिराज सा, छ सा, सा, सामी छ सा भन्दाखेरि चाहिँ मैले त्यही भनेको थिएँ हामीले चाहिँ एड्जस्ट गर्नु चाहिँ तँ हाम्रो ब्याड डे मात्रै थियो भनेर अनि थ्याङ्क गड खेल लियो जी उस पार्टनरशिप फर्स्ट पार्टनरशिप एकदम रामो तो कहीं ना कहीं फर्स्ट पार्टनरशिप हेरे मजा आर्मी थे अन्य फर्स्ट इनिंग में करेगा फील्डिंग करेगा भाई कहीं ना कहीं टाइड होना सकिन्द तातो हो थी अभी पानी पर्नी फेरी भिता जानी बाहर आनी धेरे एटो प्लेयरला गाँव हो ग्राउंड गिलो थोड़े अनि त्यसले गर्दा त्यसमा रनिङ गर्न पनि गाह्रो हुन्छ तिनी सानो कुराहरू सान थिए अनि सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ ब्याटिङ गर्छौँ यसमा सेकेन्ड इनिङमा विकेट स्लो हुनसक्छ भनेर म रोहित केसी र गुलसन बसिरहेको थिएँ अनि कुशल बुर्तलको क्याच छुटिरहेको थिएँ नि त अनि मैले त्यही भनिरहेको थिएँ धोनी मुभीमा उसको आमा मन्दिरमा मं बसिरहन्थेँ नि घन्टी लिएर कुशलको मम्मी पनि आयो घन्टी लिएर मन्दिरमा बस्नु क्या मलाई चाहिँ भनिरहेको थियो किनकि फर्स्ट स्लिपमा छुट्यो फेरि किप्परले छोड्यो फेरि आम्पाले आउट पनि मिसिङ भयो होइन सो so, मलाई लागिरहेको थियो पर्सनली कि आज उसले सय हान्छ जस्तो चाहिँ मलाई लागिरहेको थियो कस्तो जस्तो टच मात्र देखिरहेको थियो अनि आउट अफ द पार्क एउटा छक्का हान्नु पुलको छक्काहरू हान्ने बान्ड्रिजहरू त्यस्तै हानिरहेको थियो होइन म चाहिँ एकदमै इन्जोय गरेर आएको थिएँ तर धेरै इन्जोय गर्न दिएन उसले आई डोन्ट नो अब त क्याप्टन र कोचको बिचमा कुरा हुन्छ होइन अनि मलाई चाहिँ म ठ्याक्का भित्र जानुभन्दा पहिला चाहिँ सरले मलाई भन्नुहुन्छ तँ यसरी खेल्ने भन्ने अभी मई रोल में खे तो मलाई सरले मा के फोर्टी नाइन अवरसम से तिमें खेल्लर पनि त्यही थियो मैले धेरै चार्ज किनकि दीपिंदर सिंह अभी मसंग खेली रहनी मलाई लाग्दैन मैले के एक्स्ट्रा करके जस्तो प्लेयर नेक्स्ट ब्याट्सम्यान करण केसी थे मैं धे पुस करें बेसिक्स खेल्चु स्टार्टिंग में मैं ये तीस बोल कति बल खेले सोलह रन मैं बना को थे अभी स्टार्टिंग मैं एकदम स्लो करें ते पच्ची चाहे स्लोली स्लोली बैटला के भो दिपी रेट भैस ठैक्क पानी पर्यट कि पानी पर्दा बितीकें फिर बाहर गए आरोप तो मोमेन्टम है बॉडी भनम न नो यूज टू हो टाइम लगे ना तीन चार आवर लग् अच में अब भनम न दिप्पी आउट भो दिप्पीको विकेट गयो अनि दस ओभर अझै बाँकी थियो त्यो दस ओभर मलाई खेल्न थियो जसरी पनि होइन अनि सन्दीप र म खेल्दाखेरि चाहिँ माइन्डमा त्यही थियो कि जति हुनसक्छ फोर्टी नाइन ना ओभरसम्म चाहिँ मैले लहर जाउँ मेरो माइन्डमा टार्गेट चाहिँ दुई सय साठीको चाहिँ थियो त्यो दिन मलाई यति थाहा थियो कि अब करण केसी छ पछि होइन अब करण केसीले चाहिँ यिनीहरूलाई लर्न सक्छ अनि मैले डिफेन्सिभ मात्रै गरेन भएन किनकि त सन्दीपको ब्याटमा पनि लागेको थिएन अनि म चाहिँ सेट भइसकेको थियो मैले चालिस बोल खेलिसकेको थिएँ होइन चालिस पैँतालिस बोल खेलिसकेको थिएँ अनि मेरो माइन्डमा यो थियो कि अब यिनीहरूले मलाई सर्ट बोलर फाल्छ मलाई हन्ड्रेड पर्सेन्ट थाहा था थियो अनि मलाई अघि दिँदैन मलाई त्यो पनि थाहा थियो किनकि मिड अफ मिड अन भित्र थियो ओभियसली मुखमा त फाल्दैन पछि नि फाल्छ भन्ने थियो अनि म चाहिँ रेडी भएर बसिरहेको थिएँ यिनीहरूले सर्ट बल फाले भने चाहिँ मैले घुमाउँछु भनेर चाहिँ बसेको बसेको थिएँ तर मलाई डर पनि त्यही बोलरसँग थियो सामीसँग किनकि उसको बोल एक्स्ट्रा बाउन्स भइरहेको थियो अनि स्टार्टिङमा मैले टिभीमा हेर्दाखेरि उसको बल कट पनि भइरहेको थियो कि अनि सिम हेर्दाखेरि आउटसिङ थिएँ तर कट भएर भित्र आइरहेको थिएँ अनि मैले सोचिरहेको थिएँ यसैसँग डर छ भन्ने होइन अनि त्यसैले आएर लगेर गएँ त्यो एक्स्ट्रा बान्स भयो हल्का अनि जे होस् मेरो टार्गेट भन्दा टार्गेट जति थियो भन्दा चाहिँ पहिला आउट भयो मैले कति रन भएको मलाई थाहै थिएन मेरो बोर्डमा हेरेर थाहा थिएँ दुई सय अट्ठाइस रन भन्ने हैो मात्र मैं कसरी अब यहाँ बड़े तीस रन बनाने भाई मेरे माइंड में थे कि इवन म पाकिस्तान लास्ट टाइम पाकिस्तान ए खेद सैवेन्टी फाइव रन हाने मैं ठह थे, थे ना, मेरे रन 75 फाइव हो भैन अभी घर आए मतलब सर ने फोन कर उमेश पटवाल सर ने फोन क्या कर रहा था? दो छक्के मार सौ बजा भे अभी मैं भाई सर मैं रन ही अपना भांद तू लेजेंट ही है अनि त्यसले गर्दा चाहिँ मैले आफ्नो रन्सहरू चाहिँ धेरै भन्दा नि टिमको के निड छ त्यसमा चाहिँ वर्क गरिरहेको थिएँ मैले तर मेरो टार्गेट चाहिँ फोर्टी नाइन ओभरसम्म खेल्न र दुई सय साठीको चाहिँ टार्गेट थियो नभए दुई सय साठीसम्म चाहिँ मजाले बन्थ्यो होला दुई सय साठी भन्दा बित्तिकै हामीलाई यति थाहा थियो कि आठ बजे पानी पर्छ भन्ने आठ बजे पानी पर्छ अनि ओभर पनि कम हुन्छ भन्ने थियो अनि सबै चिज प्लान थियो जति हुनसक्छ यिनीहरूलाई हामीले विकेट लिन जाउँ पहिला त किनकि विकेट फेरि पानी पर्छ कि भन्ने पनि थियो माइन्डमा होइन अब कहीँ न कहीँ गिलो विकेट थियो ग्रिप गर्न गाह्रो भइरहेको थियो स्पिनरहरूलाई खास गरी त्यो पर्फर्मेन्स त्यो दिन त्यस्तो भएन स्पिनरबाट अनि ब्याट ब्याटिङ इजी भइसकेको थियो त्यो विकेटमा पानी परेर विकेट पनि त्यस्तो थिएन अनि एउटा साइड सानो थियो अनि स्पिनरलाई एकदमै राम्रो खेल्यो रोहित शर्माले त्यो दिन अनि सोचे जस्तो त भएन तर फेरि पनि हामी मैले के फेरि पनि हामीले राम्रो गर्यो किनकि बिस ओभरभन्दा बढी ओभर चाहिँ हामीले फाल्यो तिनीहरूलाई त्यो लेभलमा फाल्न चाहिँ कहीँ न कहीँ ठुलो कुरा थियो हाम्रो लागि र सेर्दाखेरि चाहिँ नराम्रो पर्फर्मेन्स गऱ्यो कि बोलरले जस्तो लाग्छ तर एक्चुअली त मैले स्कोर बोर्ड हेर्नुभयो भने चाहिँ कहीँ न कहीँ ब्याटर चाहिँ थियो बोलिङमा हाम्रो स्टार्ट राम्रो भएन पचासै ओभरको भएको भए नि मलाई के फिल हुन्छ नि स्टार्टिङमा हामीले विकेट निकाल्न सकिन्थ्यो किनकि बोल मुभमेन्ट भइरहेको थियो कि अनि टी ट्वेन्टी हुँदा बित्तिकै अब तिनीहरूले मुभमेन्ट हुनै दिँदैन हिँड्न थाल्यो रोहित शर्मा वाक गरेर खेल्न थाल्यो अनि बाउन्ड्रिज आएपछि अभियसली हामी हल्का ब्याकफुटमा पनि गइयो अनि एउटा दुइटा चान्सेस क्यास क्यास समात्छौँ कि जस्तो पनि भयो तर त्यस्तो भएन तर लाइक आई सेड बिफोर कि हामीले चाहिँ जे होस् बोलिङ पर्फर्मेन्स पनि राम्रो गरेको त्यो रिजल्ट मात्रै हाम्रो साइडमा नआएको मैले त विराट कोहलीसँग भेट्ने मुमेन्ट इज इन्जोय गरेँ <laughs> मलाई पर्सनली के फिल भयो भने मैले विराट कोहलीसँग ग्राउन्ड सेयर गरिरहेको थिएँ फिल्ड अनि मेरो लागि त्यही नै एकदमै ठुलो मेरो पर्सनली भने अरूकोमा था थाहा छैन किनकि जथा म ब्याटिङ गरिरहेको थिएँ त्यो कभरमै थियो अनि उसले मेरो आँखातिर हेरिरहेको थियो म उसको आँखामा हेरिरहेको थिएँ होइन सो so, तो डिफ्रेंट टाइप को फील थे मैं पर्सनली अनि अभी उसे मैं भान रहा है क्या खाते बे इतना तेज हो भे अ मोमेंट्स अनि, अनि तिनी चाहिए कहीं ना कहीं मेरे लिए एकदम स्पेशल थे अभी मेरे फेवरेट प्लेयर भी हो अब सचिन तेंदुलकर थे वहाँसंग भेटेन तर विराट कोहलीस भेट्दी तो फील्ड सेयर करुशी ल मोहित के कुछ आफ्टर एशिया कप मैं क्या फील भ आ, हामी धेरै तल छैनौँ तिनीहरूभन्दा तँ हामी त म्याच विनिङ पर्फर्मेन्स मात्रै नआएको फिल्डिङमा भनौँ या फेरि म्याच विनिङ स्पेल मात्रै हामीले गर्न नजानेको तो लेभलमा नजानेको पर एसोसिएट लेभलमा चाहिँ हामीले गरिरहेको छौँ कि तँ लेभल टेस्ट नेसन लेभल हो सेट लेभलमा त हामीले पनि गरेको नि त्यही भएर त एसिया कप खेल्न गयो नि त अनि मैले रोहितको कुरा गर्दाखेरि चाहिँ हामीले त्यही कुरा गऱ्यौँ हामी धेरै टाढा चाहिँ छैनौँ यो लेभलबाट अनि यो लेभल अचिभ गर्नको लागि चाहिँ यही लेभलको प्लेयरसँग चाहिँ खेल्नु पऱ्यो कि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबभन्दा ठुलो सिख त त्यही हो किनकि हामी रेगुलर इन्डिया टिम पाकिस्तान टिम वेस्ट इन्डिज टिम जिम बाब्यसँग हामीले रेगुलर सिनियर टिमसँग जति टुर्नामेन्ट खेल्न थाल्छौँ त्यति चाहिँ हामीले सिक्दै जान्छौँ कि अब हामीले आज फेरि त्यही एक सय तिस पैँतिस बोलर फेस गऱ्यो टाक टाक सय हान्यो पचास हान्यो वान साइडेड जित्यो हो, होइन अनि भोलि गएर फेरि एक सय पैँतालिस बोलर आयो त्यसले बान्सर फाल्यो यता फाले त्यो त अबियसली चेन्ज हुन्छ नि त टुर्नामेन्ट चाहिँ हुनुपऱ्यो गेम चाहिँ हुनुपऱ्यो जसले हामीलाई वान थर्टी फाइभमा होइन कि वान फोर्टी फाइभ वान फिफ्टी टच गर्यो यस्तो पेसमा अनि ब्याट्सम्यान पनि यस्तो हो कि हजुरको राम्रो बोललाई पनि बाउन्ड्रेस हान्नुहोस् कि किनकि तपाईँ जस्तै बाबरलाई बोलिङ गर्नुहुन्छ या फेरि रोहित शर्मालाई सुमन गिललाई होइन त्यो राम्रो बोल्ला त भनौँ नराम्रो रा त बाउन्ड्री हानेकै छ राम्रो बोल्ला रा पनि हान्छ कि अनि हामीले त्यस्तो टाइपको बोलरलाई पनि ब्याट्सम्यानलाई पनि बोलिङ गर्नु पऱ्यो कि त्यो सर्भाइभ गर्नको लागि यो मात्रै हाम्रो जे हाम्रो बेसिक छ त्यस्तो हामीले अहिले मैले बोलिङ गर्दाखेरि आफ्नो बेसिक्समा मात्रै काम गर्छु कि मेरो बेसिक यो आउँछु दौड्छु गुड ल्यान्सबाट निकाल्छु बाहिर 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 एउटा भित्र फाल्छु अनि विकेट आउँछु त्यो बेसिक्स भयो होइन तर माथिको लेभलमा त त्यो बेसिक्स त उसलाई पनि थाहा छ नि त किनकि जति म ब्याटिङ गर्न गएँ मलाई थाहा थियो दुईवटा बोल पछि फालेछ एउटा माथि फाल्छ दुइटा बन्सर फाल्छ भन्ने होइन त्यो बेसिक्स छ नि त तर स्मार्ट हुनको लागि त त्यो लेभलको प्लेयरसँग खेल्नु पऱ्यो क्या हामी